दर्शकवृन्द अहिले हामी कलंकीको शिवनगरमा छौं। यहाँ आज बिहानै 6 बजे 5 तलाको घर भत्किएको छ। वैशाख 12 गते गएको महाभूकम्पका कारण यहाँ यो घर चर्किएको अवस्थामा थियो भने वैशाख 29 गते गएको भूकम्पले केही रूपमा क्षति भएको थियो। तर आज बिहान 6:30 बजे यो घर पूर्ण रूपमा भत्किएको छ। भूकम्पको त्रासका कारण सबै सुरक्षित ठाउँमा गएकाले पनि बिहीबार बिहान भत्किएको यो घरका कारण मानवीय क्षति भएन। तर वरपरका स्थानीय त्रसित बने। कलंकीमै रहेको यो घर पनि जोखिममै छ। यही धराप घरका कारण नजिकका मानिस पनि विस्थापित जस्तै भएका छन्। एकचोटि कटकट आवाज आयो हैन, कटकट आवाज आएपछि धुलो उड्यो, धुलो उडेपछि अनि घर खसक्क लाएर बस्यो। त्यस्तो यहाँ चाहिँ त्यस्तो ठुलो आवाज आएन, तर बाहिर बाहिर त ठुलो आवाज आयो भन्दै थियो हैन। एकजना मान्छे दौडिँदै थियो, त्यसलाई दौडी भनेर पठाइयो। हामी पसलमा बसिरहेको थियो, भर्खर पसल खोलेर यताउति गर्दै थियो। दुध लिने मान्छेहरू थियो, एकजना भाइ दुध लिएर बस्दै थियो। त्यसलाई चाहिँ जब धुलो उड्दै थियो, त्यसलाई एकछिन पाउनु एकछिन पाउनु एकछिन नजानुहोस् भनेर चाहिँ हामी ढुलोमा अनि घर चाहिँ ठ्याक्कै बस्यो। यो भएपछि चाहिँ मान्छेलाई के भयो त भन्नु मलाई नि अर्को एउटा डर भयो। अब एक्लो घर भएको चर्केको घरहरूमा बस्ने मान्छेहरूलाई नि अलिकति ओहो ल के हो अब कसो हो भनेर चाहिँ सोच्नुपर्ने बेला भयो। अब गभर्मेन्टको मान्छे आएर चाहिँ भत्काइदिनु हो कि यो घरलाई चाहिँ अब स्वयं घरवालाले नै चाहिँ तपाईँको भत्काउनु पऱ्यो भनेर निवेदन ऊ गर्नु भएको छ। अब यसको मुनि चाहिँ 2-3 घर छ, उहाँहरू चाहिँ घरै छोडेर बाहिर बसिराख्नु भएको छ। भूकम्पपछि पनि काठमाडौँ उपत्यकाका 50%भन्दा बढी घर बस्न योग्य छन्। 30% सामान्य मर्मत गरी बस्न मिल्ने र बाँकी बस्नै नमिल्ने गरी क्षतिग्रस्त छन्। भूकम्पबाट क्षति भएका घरलाई 3 समूहमा वर्गीकरण गरिएको छ। रातो स्टिकर टाँसिएका घर बस्नै नमिल्ने, पहेँलो टाँसिएका सामान निकाल्न मात्रै भित्र पस्न योग्य र हरियो टाँसिएका बस्न मिल्ने भनिएको छ। तर उपत्यकाका सबै घरको प्राविधिक जाँच नभएकाले कुनमा बस्न मिल्ने नमिल्ने बारे सर्वसाधारणलाई जानकारी छैन। त्यसैले सरसर्ती हेरेकै भरमा बस्ने नबस्ने बारे सर्वसाधारण आफै निर्णय गरिरहेका छन्, जसले थप जोखिम निम्त्याउन सक्छ। काठमाडौँका मुख्य सडक नै साँघुरा छन्। भित्री सडक झनै साँघुरो हुँदा त्यो भूकम्पका बेला झनै जोखिमपूर्ण छ। भूकम्प हुँदा सुरक्षित स्थानको खोजीका लागि भागदौड चल्दा दायाँ बायाँका घर भत्किएर मानवीय क्षति हुने सम्भावना उत्तिकै छ। त्यस्तै चर्किएर ढल्न तयार जस्ता देखिने यी घरले जुनसुकै बेला पैदल यात्रुको ज्यान लिन सक्छन्। सरकारले जसरी हुन्छ यो भट्किला घरलाई होइन, अथवा सम्बन्धित मान्छेबाट भट्काउन लगाउने हो कि अथवा सरकारले भट्काउन लगाउने हो कि, त्यसको लागि जतिसक्दो चाहने त्यसलाई चाहिँ सल्भ गर्नु पर्यो। यसरी राख्नु छोड्नु चाहिँ भएन। यो त मेन हाइवे रोड हो होइन, अब यहाँ पऱ्यो भने त मान्छे त धेरै पर्छ होइन। त्यसको लागि जतिसक्दो त्यसले चाहिँ अब यसो हेरे सरकारबाटै पहल गर्नुपर्ने जस्तो लाग्छ। म्यान पावरमा काम गर्छु, अब यो अब श्रम कार्यालय यतै छ, अब हामी त यस्तो बाटो त कति हिँड्छौँ कति हिँड्छौँ। यो सबै सम्पूर्ण अब यो भत्केका छन्। अब यो घरको कमजोरी भन्दा पनि अब सरकारको कमजोरी भन्नुपर्छ। सरकारले पनि अब यस्तो ठाउँमा चाहिँ अब सुविधा अब के गर्नु पर्ने, अब यो मिलाएर राखिदिनु पऱ्यो। अब सकभर सेक्युरिटी राखेर अब कसरी हुन्छ यो बाटोबाट हिँड्नलाई, अब हामीलाई सहज रूपमा बनाइदिनु पर्ने एउटा अवस्था देखिन्छ होइन। यस्ता संरचनाका कारण पनि जनजीवन सामान्य बन्न सकेको छैन। यस्ता घर भत्काउने जिम्मा नेपाली सेनालाई दिए पनि ऊ उद्धार र राहतमै केन्द्रित हुँदा व्यवस्थापनको काम सुस्त नै छ। यस्ता जोखिमयुक्त घर र संरचना भएका बस्ती र क्षेत्रलाई सरकारले तत्काल निषेधित क्षेत्र घोषणा गरी थप व्यवस्थापन गर्न आवश्यक देखिन्छ। हो, राजधानीमा यस्ता जोखिमपूर्ण घरहरू थुप्रै रहेका छन्। यसले बेला बेलामा आउने भूकम्पको पाराकम्पनले पनि स्थानीयहरूमा थप त्रास फैलाएको अवस्था रहेको छ। त्यसैले पनि सम्बन्धित निकायले यस विषयमा तत्काल व्यवस्थापन गरी आउने दिनहरूमा जोखिम न्यूनीकरण गर्नका लागि पनि तत्काल पहल थाल्नुपर्ने देखिन्छ। क्यामेरामा निरञ्जन राज बानेका साथ शङ्कर मुक्तान, काठमाडौँ।